सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 अपडेट। नमस्कार, CMG COVID-19 अपडेट अन्तर्गत वर्ल्ड रिपोर्टका साथमा म प्रस्तुता सुशील राउत, प्राविधिक मित्र सनत सुरेन अनि रमेशका साथमा आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। श्रोता, आजको CMG COVID-19 वर्ल्ड रिपोर्टमा हामी जापान विशेष प्रस्तुतिका साथमा उपस्थित भएका छौं। जापान विशेषमा आज हामी NRNA NCC जापानका जनरल सेक्रेटरी अर्थात् महासचिव जनक विक्रम साईसँगको प्रत्यक्ष रेडियो वार्ता यहाँहरूमाझ प्रस्तुत गर्नेछौं। अहिलेको जापानको अवस्था, त्यसैगरी जापानमा के भइरहेको छ, जापानीहरूबाट हामी नेपालीले के सिक्ने लगायत यिनै विषयमा हामी केन्द्रीकृत रहनेछौं भने सँगसँगै जापान विशेषमै आज हामी जनक विक्रम साई पश्चात कुराकानी गर्नेछौं। NRNA जापानको कोरोना भाइरस मिटिगेसन कमिटीकी संयोजक हुनुहुन्छ, जसलाई फोकल पर्सनको रूपमा पनि लिएको छ र उहाँ जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ। एलिजा केसीसँगको कुराकानीलाई पनि हामी प्रस्तुत गर्नेछौं र जापानमा अहिले जापानिजहरूले प्रयोग गरिरहेको बेस्ट मेडिकल प्र्याक्टिसेस के कस्तो छन् र नेपालीहरूले जापानबाट के सिक्ने र जापानमा रहेका नेपाली समुदायको अवस्था के कस्तो रहेको छ अनि NRNA जापानले के कसो गरिरहेका छ, यिनै विषयमा आजको प्रस्तुति केन्द्रीकृत रहनेछ। नेपालमा अहिले मौसम पनि परिवर्तन भइरहेको छ र विशेषतः यो हावाहुरी अनि सँगसँगै पानीले गर्दाखेरि नेपालमा यो मौसम परिवर्तनको अवस्थामा रुगाखोकी, सामान्य रुगाखोकीहरू देखिन्छन् र सामान्य रुगाखोकी हामी सबैलाई पनि देखिन सक्छ र यो बेला झनै कोरोनाबाट हामी जोगिनुपर्ने स्थिति छ। सचेत रहनु पर्यो, सबैलाई सचेत पनि राख्नु पर्यो, आफू पनि सुरक्षित बस्नु पर्यो, आफ्नो समाजलाई पनि सुरक्षित राख्नु पर्यो। यो गर्न सक्यौं भने पृथ्वी सुरक्षित राख्न सक्छौं भन्ने हाम्रो मूल अभिप्राय रहेको छ। प्रस्तुति सुन्दै हुनुहुन्छ CMG COVID-19 वर्ल्ड रिपोर्ट र आजको प्रस्तुति जापान विशेष रहेको छ भनेर मैले यहाँलाई जानकारी गराइरहेको छु। यति बेला यहाँहरूले हामीलाई काठमाडौँ उपत्यका अनि सेरोफेरोमा काठमाडौँबाट क्यापिटल FM 92.4 मेगाहर्ज को ध्वनि तरङ्गबाट सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पूर्वको उज्यालोबाट यहाँहरूले हामीलाई सुनिरहनु भएको छ। त्यसैगरी पश्चिम पोखरा गण्डक क्षेत्रमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ भने अन्य रेडियोहरूबाट पनि हामीलाई देशैभर सुनिरहनु भएको छ। सँगसँगै संसारभरि हामीलाई सुनेर बसिरहनुभएका श्रोताले हामीलाई हाम्रो अनलाइन www.cfm.com र www.radiosarangi.com अनि हाम्रो आफ्नै मोबाइल एप क्यापिटल FM 92.4 बाट पनि सुनिरहनु भएको छ। यति बेला प्रस्तुतिमा मैले NRNA NCC जापानका जनरल सेक्रेटरी जनक विक्रम साईलाई टेलिफोन सम्पर्कमा लिइसकेको छु। सबैभन्दा पहिला म जनकजीलाई प्रस्तुतिमा स्वागत गर्दछु। जनकजी नमस्कार। नमस्कार सर। नमस्कार। के छ तपाईहरुको हाल खबर के छ? संसारै हुन त अहिले यति बेला अलि विरक्त छ, अलि विभक्त त नभनौँ, विरक्त छ। विभक्त यस अर्थमा भनौँ हामी अहिले हाम्रो जुन किसिमको एउटा शारीरिक दूरी, जुन एउटा फिजिकल दूरी, भौतिक दूरीलाई हामीले कायम गरेर बस्नुपर्ने स्थिति बनेको छ। जापानमा के छ? हुन त हामीले योभन्दा अगाडि पनि जापानमा रहनुभएका अन्य साथीहरूसँग पनि सम्पर्क गरेर त्यहाँको केही वस्तुगत यथार्थ भने लिने कोसिस गरिरहेका थियौँ र अहिले हामी अब यहाँहरूसँग जापान विशेष प्रस्तुतिकै रूपमा अगाडि बढाउन खोजिरहेका छौँ, किनकि यहाँ एउटा आधिकारिक व्यक्ति हुनुहुन्छ, जापानमा रहनुभएका आम नेपालीहरूको एउटा अभिभावक पनि हुनुहुन्छ। के छ जापानको स्थिति, के हो अहिलेको जापानको अवस्था? तपाईँ र तपाईँको वरिपरिको अवस्थाबाट सुरु गरौँ न। सर्वप्रथम त धन्यवाद सुशीलजीलाई र तपाईँको यो मिडिया नेटवर्क मार्फत मलाई सुन्नुहुने सम्पूर्ण जापान, नेपाल र विश्वभर रहनुभएका श्रोताहरूमा म NRNA जापानको सम्पूर्ण टिम र म व्यक्तिगत तर्फबाट म जनक विक्रम साई NRNA जापानको महासचिवको तर्फबाट यहाँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। र यो अहिले चाहिँ विश्वभर महामारीको रूपमा फैलिएको COVID-19 को यो महामारीको अवस्थामा सबै सेफ रहनुहोला, सुरक्षित रहनुहोला भन्ने सन्देश दिन चाहन्छु। र जापानको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने मेरो चाहिँ व्यक्तिगत हिसाबले त अब मलाई चाहिँ अहिले त्यस्तो समस्या छैन। म र मेरो फ्यामिली लगायत सबै हामी ठिक छौँ भने जापानमा रहने लगभग 1 लाख नेपाली समुदाय जुन रहनुहुन्छ उहाँहरूको स्थिति चाहिँ अहिलेसम्म चाहिँ 3 जना इन्फेक्टेड र त्यस 3 जना मध्येमा 1 जना चाहिँ रिकभर भइसक्नु भएको अवस्था छ भने जापानकै ओभरअल जापानको सिनारियो हेर्नुहुन्छ
भने हिजोसम्मको डेटा अनुसार 13,385 जना चाहिँ यो कन्फर्म केस छ कोभिड-19 को र 351 जनाको डेथ भइसकेको अवस्था छ। सुशील सर, जस्तो यो डाटा हेर्दाखेरि अहिले भर्खरै केही समय अगाडि म अमेरिकाको डाटा हेर्दै थिएँ। अमेरिकामा ठुलो किसिमको विग्रह स्थिति भइरहेको। मेरा एकजना साथी त्यहाँ पत्रकार साथी बोस्टनमा हुनुहुन्छ, उहाँले जानकारी गराउँदै बोस्टनमा मात्र करिबन 3,000 भन्दा बढीको मृत्यु भइसकेको छ भन्ने कुरा पनि आइरहेको छ। त्यस्तै युरोपमा पनि त्यस्तै किसिमको अवस्था छ। अलिकति हामीले यतातिर ध्यान दिनुपर्दाखेरि चाइनाबाट अलिक नजिकै भएको भनौँ न, अझ सिमाना जोडिएको राष्ट्र भन्नुपर्छ जापानलाई, कसरी सुरक्षित रहन सक्यो होला? के कारणले सुरक्षित रहन सक्यो होला जापान यो डाटा हेर्दाखेरि? यो अलिकति नेटवर्क प्रब्लमले हो कि मैले त्यति राम्रोसँग सुन्न सकिनँ हजुरलाई। हजुर मेरो मूल आशय जापान चाहिँ नजिकै भएर पनि जुन हुन त भनिन्छ यो चाहिँ अब उत्पत्ति चाहिँ चाइनाको वुहान भन्ने ठाउँबाट भयो, तर यो प्रमाणित भएको छैन। यसको युद्ध पनि चलिरहेको छ दुई ठुला शक्तिशाली राष्ट्रहरूका बीचमा भनौँ न। एक हिसाबले कहाँबाट के भयो भन्ने बेसमा यसको छुट्टै होला, भोलिका दिनमा हामीले यसको खबर पनि थाहा पाउँला। तर मेरो मूलभूत आशय जापान त्यति नजिक हुँदाखेरि कसरी सुरक्षित रहन सक्यो कोभिडको यो महामारीबाट? धन्यवाद प्रश्नको लागि सुशीलजीलाई। यो कस्तो छ भने हुन त यो चाहिँ यो भौगोलिक दृष्टिले जापान चाहिँ चाइनासँग धेरै क्लोज छ, तर पनि अब यो चाइनाबाटै सुरु भएको कोभिड-19 ले किन जापानलाई यति असर गरेन भन्ने कुराहरूमा एक दुईटा फ्याक्टरहरू म तपाईँलाई बताउन चाहन्छु। एउटा भनेको जापानको जुन एउटा हेल्थ केयर सिस्टम छ त्यो एकदमै स्ट्रङ छ। हेर्नुहोस् होइन, त्यो चाहे यहाँको लोकल कम्युनिटीलाई होस् अथवा चाहिँ फरेनरहरू जुन जापानमा बसिराख्नुहुन्छ उहाँहरू सबैको जुन किसिमको एउटा हेल्थ केयर सिस्टम छ त्यो चाहिँ धेरै स्ट्रङ छ। र अर्को कुरा के छ भने जापानमा जति पनि जापानिज नागरिकहरू हुनुहुन्छ उहाँहरू भनेको एकदमै अनुशासित र संयमित हुनुहुन्छ। उहाँहरू जापानिजहरूको एउटा यो चाहिँ कल्चर नै हो कि उहाँहरू सबभन्दा पहिला आफू चाहिँ सुरक्षित रहनुपर्छ, कसरी सुरक्षित हुने भन्ने उपायहरू उहाँहरू चाहिँ पहिलेदेखि नै एकदम सचेत भएको हुनाले पनि यो जुन रुमर्स अथवा यो चाहिँ मेसेज जुन समाचार निस्कियो जुन चाइनाबाट भयो भन्ने बित्तिकै उहाँहरू आफैमा पनि एउटा एउटा सेक्युरिटीको रूपमा उहाँहरूले एउटा त्यो कोसिस गर्नुहुन्छ। जापानिजहरूको एउटा त्यो कल्चर नै छ। र त्यो भन्दा पनि अब अर्को कुरा के पनि अर्को कन्टेक्स्टमा के भन्न चाहन्छु भने हो जापानमा त्यति धेरै हुनु पर्थ्यो, युरोप अमेरिकामा त्यसरी चाहिँ एउटा विकराल रूपमा यो फैलिरहेको अवस्थामा जापानमा किन हुन सकेन भन्ने कुराहरूमा अलिकति अब यो गभर्मेन्ट पोलिसीको कुरा हुनसक्छ। अब त्यो मैले अब आधिकारिक रूपमा यही हो भन्न सक्ने म आधिकारिक व्यक्ति त होइन जापान सरकारको तर्फबाट। तर भने पहिला जुन ओलम्पिक 2020 को जुन एउटा यहाँ चाहिँ जुन जुनमा बाट सुरु हुने भन्ने जुन एउटा थियो, त्यसले गर्दाखेरि पनि यो अझै केही यो केसले गर्दाखेरि सायद केही अलिकति नेगेटिभ इम्प्याक्ट छोड्छ कि अथवा चाहिँ कसरी के गर्छ कि भन्ने किसिमले बाहिर रूपमा चाहिँ जापान गभर्मेन्ट तर्फबाट केही नगरे हुनसक्छ। तर इन्टरनल रूपमा उनीहरू फुल्ली प्रिपेयर भएर गर्नुपर्ने कामहरू गरिरहेको थियो जस्तो लाग्छ। जब चाहिँ यो पोस्टपोन भएको अवस्थामा जापानले अहिले ऱ्यापिडली चाहिँ यसको टेस्ट लगायत यसका प्रिभेन्टिभ मेसरहरू एकदमै द्रुत गतिमा बढाइरहेको अवस्था छ। त्यसैले पनि अब जुन एक दुई महिना अगाडिसम्मलाई त्यति धेरै रूपमा नदेखेको अवस्थामा अहिले चाहिँ 13,385 भनेको पनि एउटा ठुलै एउटा मात्रा हो भन्ने लागिरहेछ। त्यसैले चाहिँ अब अहिले जापानले 1 महिना अगाडिदेखि नै अब इमर्जेन्सी डिक्लेयर गरेको छ जापानमा। जस्तो हामीले प्राप्त गरेको जानकारी अनुसार, हजुर जनकजी, हामीले प्राप्त गरेको जानकारी अनुसार जापान एउटा मानवाधिकारका लागि निकै नै सम्पन्न देश हो, विकसित मात्र नभनौँ मानवाधिकारको बेसमा पनि विकसित देश हो। र त्यहाँ लकडाउन भनेर सरकारले त्यसरी जनमानसलाई स्पष्ट रूपमा लकडाउनमा राखिएको थिएन। तर पनि जुन किसिमको त्यहाँ सुरुमै एउटा चाहिँ कोरोनाको जुन किसिमको त्यहाँ खबर आयो, केही चाहिँ जहाजबाट चाहिँ त्यो सङ्क्रमण फैलियो भन्ने कुराहरू पनि आएको थियो विगतमा होइन। तर त्यो किसिमको सङ्क्रमण त्यो किसिमको अवस्था हुँदाहुँदै पनि जापानले के कस्तो किसिमबाट के जापानिजहरू धेरै सचेत भएर हो त अथवा अरू कुनै त्यस्तो पद्धति केही अप्नाइरहेछ जापानले?
अब यस्तो छ, अब तपाईँले जुन एउटा क्रुजको केस निकाल्नु भयो हो, त्यो चाहिँ क्रुजमा जुन किसिमको पहिला एकैचोटि चाहिँ त्यो ठुलो मात्रामा मान्छेहरू इन्फेक्टेड र त्यो समस्या देखियो त्यसमा। त्यसपछि उनीहरूको एउटा के छ भने जापानको जहाँसम्म लाग्छ गभर्मेन्टको पोलिसी छ, हेर्नुहोस् एउटा तल सानो लोकल लेभलदेखि लिएर माथिसम्म उनीहरूको एउटा सिस्टममा चलेको देश हो। त्यसमा पनि अब एकदम सचेत नागरिकहरू भएको हुनाले अब यो भएपछि हामी आफै नै जतिखेर कि यसको औषधि र कुनै पनि आधिकारिक त्यो चाहिँ यसको समाधानको उपाय ननिस्किरहेको अवस्थामा उनीहरूलाई पनि थाहा हुन्छ कि यो चाहिँ हामी सबभन्दा यसको चाहिँ भनेको आफै सचेत रहनु हो। यसबाट हामी आफै एउटा सोसियल डिस्टेन्सिङको कुरा होस् होइन, एउटा कसरी हुन्छ अथवा बाहिर नघुमेर हुन्छ, हामीले चाहिँ आफैलाई आफूले सेक्युर गर्नुपर्छ भन्ने जुन जापानिजहरूको कन्सेप्ट हो, त्यसले पनि यसलाई चाहिँ त्यति ठुलो विकरालको रूपमा लिन दिएन। र अर्को कुरा के छ भने उहाँहरूले जुन उहाँहरू सरकारप्रति जापानिज नागरिकहरू धेरै विश्वास राख्नुहुन्छ र जापान सरकारले त्यो इमर्जेन्सी पनि डिक्लेयर गरेन धेरै लामो समय र लकडाउन पनि नगरेको अवस्थामा उहाँहरू एउटा चाहिँ सामान्य हिडचुल र एउटा आफ्नो व्यक्तिगत रूपमा एउटा त्यसलाई चाहिँ होइन बस्ने उपायहरू अवलम्बन गर्दै हिँडिरहेको अवस्था थियो भने जब चाहिँ यो इमर्जेन्सी डिक्लेयर भइसकेपछि तपाईँको उहाँहरूले जापानिज नागरिक लगायत जापान बस्ने हामीहरूले पनि हाम्रो सुरक्षा आफ्नो सुरक्षा आफै अप्नाइ चलिरहेको अवस्था छ। र त्यस्तो अहिले इमर्जेन्सी डिक्लेयर गरिसकेपछि हामी चाहिँ हिँडडुल नगर्ने अथवा कुनै पनि बिजनेस कर्पोरेट सेक्टरहरू पनि बन्द गर्नुपर्ने भन्ने त्यो किसिमको बाध्यात्मक अवस्था चाहिँ छैन, तर पनि एउटा सामान्य हिँडडुल गर्न सक्नेलाई खुलै रहिरहेको अवस्था छ। तर अब त्यही सबभन्दा यो चाहिँ अहिलेको सबभन्दा जापानमा मात्रै होइन हामी विश्वभर रहने नेपालीहरूले पनि के बुझ्नुपर्ने अवस्था छ भने यो भनेको हामी आफै सेल्फ सेक्युर हुनु नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा छ। अहिले हामी कसरी हामी आफूले यो अवस्थाबाट बचाउने, कसरी एउटा सोसियल डिस्टेन्सिङहरूलाई मेन्टेन गर्ने जस्तो कुराहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने लागिरहेको छ। हजुर, अब यसको औषधि पत्ता नलागेको अवस्थामा त रोगलाई सकेसम्म आफूसँग आउन नदिनु नै, निमन्त्रणा नदिनु नै जाति हो भन्ने कुरो त अब संसारले नै बुझिसकेका स्थिति भयो। जस्तो जनकजी, हामीले विभिन्न राष्ट्रमा रहनुभएका तपाईँहरू जुन एनआरएनए अन्तर्गतकै विभिन्न चाहिँ सदस्य साथीहरूसँग पनि चर्चा गरिरहेका छौँ, कहिले युरोप कहिले अमेरिकाको चर्चा गरिरहेका छौँ। केही दिन अगाडि हामी अस्ट्रेलिया पुगेका थियौँ, त्योभन्दा अगाडि हामी यो कोरिया पनि पुगेका थियौँ होइन। विभिन्न मुलुकमा विभिन्न किसिमका त्यहाँ सरकारले गरेको किसिमका जुन सरकारले अपनाएको उपायहरूका विषयमा हामीले आम नेपाली जनतालाई, आम नेपाली श्रोतालाई पनि जानकारी दिन खोजेका छौँ। अब अहिले मलाई यति बेला हजुरलाई सोध्न मन लागेको कुरो चाहिँ जापान सरकारले आफ्नो नागरिकलाई मात्र प्राथमिकता दिएको छ कि त्यो देशमा रहेका अन्य गैर जापानीहरूलाई पनि प्राथमिकता दिएको छ? के छ स्थिति, त्यो चाहिँ रियालिटी के छ? यस्तो छ सर, अब जहाँसम्म जापानको कुरा छ अब सबै आफ्नो आफ्नो देशको आफ्नो आफ्नो पोलिसी होला होइन। अब कसरी अब माइग्रेन्ट भएको मान्छेहरूलाई कसरी ट्रिट गर्ने र आफ्नै लोकल होइन एउटा जनताहरूलाई कसरी गर्ने भन्ने कुरा छ। जहाँसम्म जापानको कुरा छ, जापानले चाहिँ त्यसरी चाहिँ बायस गरेको अवस्था छैन। जुन जति पनि अहिले चाहिँ जापान गभर्मेन्टले लिएर आएको जुन राहत प्याकेजहरू छ, यो प्याकेजहरू जापानिज नेसनललाई एउटा र अर्को बाहिरबाट आएका इमिग्रेन्टहरूलाई चाहिँ अर्को भन्ने कुरा चाहिँ छैन। जस्तो कि मैले यहाँलाई भन्न खोजेको, जापानमा अहिले तपाईँहरू हुनुहुन्छ जो व्यवसायीका रूपमा पनि हुनुहुन्छ, एउटा सफल व्यवसायीको रूपमा होइन। त्यसै गरी अब त्यहाँ विद्यार्थी साथीहरू हुनुहुन्छ जो केही जापानिज भाषा सिक्नका लागि जानुभएको छ, कृषि सम्बन्धी विभिन्न चिजहरू सिक्नका लागि पनि जानुभएको छ, र केही अब तिनै लिगल्ली कार्यरत मजदुर साथी हुनुहुन्छ होइन। ती सबैलाई चाहिँ नि जापानले राम्रैसँग हेरिरहेको छ एकदम, त्यसमा कुनै पनि बायसको अवस्था छैन जापानमा। अब कुरो आयो जस्तो तपाईँले भन्नुभयो 1 लाख चान्चुन नेपालीलाई नेतृत्व गरेर बसिरहेको एनआरएन जुन त्यो संस्थाको तपाईँ महासचिव पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? धन्यवाद। यो चाहिँ महत्त्वपूर्ण क्वेसन हो, किनभने हरेक देशमा हामी यत्रो ठुलो विश्वभरि एउटा ठुलो सञ्जालको रूपमा फैलिएको एनआइएनए को हामी पनि एउटा चाहिँ यहाँको नेसनल कोअर्डिनेसन काउन्सिलको हिसाबले राष्ट्रिय समन्वय परिषद जापान एनसी जापानले के गर्यो भन्ने कुराहरू अब त्यो चाहिँ धेरै महत्त्वपूर्ण क्वेसन हो। जसरी चाहिँ यो कोरोना महामारी कोभिड-19 को जुन एउटा सङ्क्रमण फैलियो त्यसपछि हामी तुरुन्तै हामी एनआइएनए जापानले यो कोभिड-19 कोरोना भाइरस
भाइरस भनेको के हो, यो कसरी संक्रमण यसको फैलिन सक्छ र योबाट हामी कसरी बच्न सक्छौँ भन्ने उपायहरूलाई हामीले सबभन्दा पहिला चाहिँ यो हाम्रो जापानवासी नेपालीहरूलाई सुसूचित गर्नु नै हाम्रो सबभन्दा पहिलो जिम्मेवारी थियो। त्यही अनुसार हामीले चाहिँ तुरुन्तै हाम्रो मेडिकल एक्सपर्टहरूको हामी नेपाली मेडिकल एक्सपर्टहरूलाई चाहिँ लिएर हामीले एउटा चाहिँ लाइभ प्रोग्रामदेखि हामीले सुरु गरिरहेका थियौँ कि यो कसरी लाग्न सक्छ, यसको चाहिँ होइन बस्ने उपायहरू के हुन सक्छन् होइन भन्ने कुराहरूलाई चाहिँ हामीले त्यो एउटा अवेरनेस को क्याम्पेनको रूपमा हामीले अगाडि बढायौँ। त्यसै गरी हाम्रो एनआइएनए जापानभरिका 8-9वटा हाम्रो रिजनल कमिटीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामीले के सूचित गर्यौँ भने तपाईँहरू पनि आफ्नो रिस्पेक्टिभ एरियामा क्षेत्रमा रिजनमा बस्नुहुने नेपाली कम्युनिटीको लागि जुनसुकै पनि अवस्था आउन सक्छ, त्यसैले यसको बारेमा तपाईँहरूले एउटा जनचेतना फैलाउने कार्यहरू गर्नुहोस् भनेर उहाँहरूलाई हामीले चाहिँ तुरुन्तै सबै एउटा मेसेज सर्कुलेसन गर्यौँ। त्यसपछि हामीले जापान एम्बेसीसँग पनि नेपाल एम्बेसी जापानसँग पनि कोर्डिनेट गरेर भोलि भइपरि आउने अवस्थाहरू के हुन सक्छन् र हामी सबै यस्तो अवस्थामा महामारीको अवस्थामा एनआइएनए जापान, नेपाल एम्बेसी र जापान स्थित सम्पूर्ण सङ्घ संस्थाहरू, पोलिटिकल पार्टीका भातृ सङ्गठनहरू सबै हामी पत्रकार महासङ्घ सबै कसरी हामी एकजुट भएर जान सक्छौँ भन्ने कुराहरूको हाम्रो एउटा इन्ट्रेक्सन प्रोग्रामहरू पनि धेरै राख्यौँ। त्यसै गरी अनलाइन मिटिङहरू पनि हामीले गऱ्यौँ र विभिन्न किसिमको समिति उपसमितिहरू बनाएर हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। र त्यसै गरी चाहिँ एउटा आइसिसीको निर्देशन अनुसार हरेक एनसिसीले एउटा फोकल पर्सन र त्यो उहाँको मातहतमा रहने गरी एउटा चाहिँ कोभिड-19 को संक्रमण एउटा संयन्त्र बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो पनि एउटा संयन्त्र बनेको छ, जसको मातहतमा यसपछि हाम्रो आउनुहुने एलिजा म्यामले यसलाई अलिकति बढी इलाबोरेट गर्नु होला होइन। उहाँको नेतृत्वमा धेरै मेडिकल प्रोफेसनलहरूको टिम छ होइन, तपाईँको यो ल्याङ्ग्वेज एक्सपर्टहरूको टिम छ लगायत यहाँ हाम्रो लोकल क्षेत्रमा पनि लोकल कम्युनिटीमा पनि हामीले चाहिँ कोर्डिनेट गरेर जापानवासी नेपालीहरूलाई एउटा चाहिँ यो कोरोना सम्बन्धी कसरी एउटा अवेरनेस बुझाउने होइन, कसरी उहाँहरूलाई यो जापानको गभर्मेन्ट पोलिसीहरू के छ, किनभने जापान भनेको तपाईँको अब भाषामा अलिकति प्रब्लम हुने भएको हुनाले यो यहाँको गभर्मेन्ट पोलिसीहरूलाई पनि हामीले नेपाली भाषामा कसरी ट्रान्सलेट गरेर हामीले उहाँहरू सामु लैजाने भन्ने कुराहरू विभिन्न माध्यमबाट मिडिया होस्, तपाईँको फेसबुक लाइभ होस् होइन, र हरेक इन्ट्रेक्सन प्रोग्रामहरूबाट हामीले चाहिँ यसरी चाहिँ एउटा सचेतना बढाउने काम गरिरहेछौँ र यहाँको लोकल कम्युनिटीमा रहनुहुने लिडर्सहरूले र यहाँको लोकल अर्गनाइजेसनहरूले पनि आफ्नो तर्फबाट धेरै राम्रो छ। यो त भयो यहाँहरूले स्वत रूपमा गर्नुभएको प्रक्रियाको कुरा भयो, जस्तो एनआरएनएले संसारभरि नै आफ्नो प्रक्रियागत रूपमा जहाँ आफ्नो शक्तिशाली सङ्गठन बनेको छ त्यहाँ उसले आफ्नो गतिविधि गरिरहेको हामीले पाइरहेका छौँ। यी विषयमा त्यो मात्र होइन, राष्ट्रकै लागि आवश्यक पर्ने चाहिँ सामग्रीहरू समेत मेडिकल इक्विपमेन्ट्सहरू पनि सप्लिमेन्ट गरिरहेको पनि हामीले समाचारहरू चाहिँ जानकारी गराइरहेका छौँ श्रोताहरूलाई पनि, श्रोताजनमा पनि। तर एउटा चिज जस्तो नेपाल सरकारको प्रतिनिधित्व गरेर राजदूतावास छ जापानमा, टोकियोमा होइन, राजदूतावासले चाहिँ नि के कतिको सहयोग गरिरहेछ? एउटा औपचारिक निकाय हो नेपाल सरकारको। भोलि जापानमा जस्तो अब अहिले पो त तपाईँले भनिरहनु भएको छ त्यहाँ चाहिँ नि समस्या झन् के थाहा विकराल भएर गएर केही लामो चाहिँ भनौँ न ठुलो सङ्ख्याको नेपालीहरू नेपाल फर्काउनु पर्ने नीति भयो भने त्यसको स्थितिको लागि केही सोच, केही गृह कार्य त्यहाँ बस्ने चाहिँ नि हाम्रो सम्बन्धित शाखाले, सम्बन्धित सरकारको प्रतिनिधिहरूले केही गरिरहनु भएको छ कि छैन, अथवा तपाईँहरूले यस विषयमा केही वर्कआउट गरिरहनु भएको छ कि छैन? डेफिनेटली यो पनि साह्रै राम्रो क्वेसन सोध्नुभयो। यो बारेमा हामी अहिले के छ भने सायद आजसम्मकै केसमा हेर्नुहुन्छ भने एनआइएन जापान र राजदूतावाससँग समन्वयको कुरा गर्नुहुन्छ भने अहिले हामी भेरी क्लोजली काम गरिरहेछौँ र हामीले योभन्दा अगाडि चाहिँ लगभग 3-4वटा भिडियो कन्फरेन्स मार्फत जापानका हरेक सम्बन्धित हाम्रो नेपाली कम्युनिटीहरू एनआइएन जापान र राजदूतावास सबै सँगै रहेर हाम्रो रिजनल कमिटी कोअर्डिनेटरहरूलाई पनि हामीले इन्भल्भ गराएर एउटा चाहिँ कसरी जान सकिन्छ। भोलि अब सम्भावित विभिन्न क्राइसिसहरू आउन सक्छ, तपाईँको इकोनोमिक क्राइसिस हुनसक्छ, नेपाली कम्युनिटीमा तपाईँको धेरै जबलेसहरू हुनु भएको छ, बिजनेसहरू चाहिँ एकदम अवस्था नाजुक छ, त्यसैले जे पनि हुन सक्ने अवस्था हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयलाई लिएर हाम्रो अहिले मलाई धेरैचोटि हाम्रो त्यो किसिमको छलफल भइरहेको छ। र हिजो बेलुका मात्रै पनि हाम्रो चाहिँ एउटा भिडियो कन्फरेन्स मार्फत हाम्रो मेडिकल हेल्थ केयर प्रोफेसनलहरूसँग एउटा चाहिँ भिडियो
कन्फरेन्स भएको थियो। राजदूत स्वयं अहिले चाहिँ त्यसमा संलग्न भएर यहाँ महामहिम राजदूत प्रतिभा राणाज्यूले चाहिँ अग्रसरता लिइराख्नु अवस्था छ। अब के छ भने हामी एउटा सोसियल अर्गनाइजेसन भएको हुनाले हामी कतिपय चाहिँ जापान गभर्मेन्टको सम्बन्धित निकायहरूसँग हामीले कोअर्डिनेट गर्न नसक्ने अवस्था रहन सक्छ यहाँको एउटा चाहिँ कानुनी हिसाबले पनि। त्यस अवस्थामा पनि हामीले के भनिरहेछौँ भने तपाईँले जापान गभर्मेन्टले अझै पनि हाम्रो नेपाली कम्युनिटीलाई सहयोग गर्न सक्ने ठाउँहरू के रहन सक्छन् र तपाईँहरूले कसरी कोअर्डिनेट गर्न सक्नुहुन्छ त्यो कुरा पनि तपाईँहरूले अलि अग्रसरता देखाइदिनु पर्यो। अर्को कुरा जापानमा एउटा के समस्या भइरहेको छ भने तपाईँले निकाल्नु भएको क्वेसन जस्तै जापानमा भिजिट भिसामा आउनुहुने, परिवारलाई भेट्न आउनुहुने, घुम्न आउनुहुने नेपाली दाजुभाइ आमा बुवाहरू पनि धेरै रहेको अवस्था छ। उहाँहरू चाहिँ नेपाल फर्किन चाहनुहुन्छ र कतिपय चाहिँ भिजा सकिएर अथवा चाहिँ अब नेपालमै गएर फर्केर बस्ने भनेर चाहिँ भिजा एक्सटेन्ड नगरेको नेपाली दाजुभाइहरू पनि धेरै हुनुहुन्छ। त्यसैले यो विषयमा पनि अब हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ छलफल गरेर एउटा तपाईँको यो राजदूतावासको संयोजकत्वमा राजदूत चिफ प्याटर्न रहने गरी हामीले एउटा चाहिँ यो नेपाली समुदाय कोभिड-19 आपतकालीन सहयोग समिति भनेर पनि एउटा गठन गरेका छौँ र यसको विभिन्न विभागहरू छ र यसको पूर्णता सम्भवतः हामी अब 1-2 दिन भित्रैमा यो विभागहरूको पूर्णता गर्नेछौँ। त्यसमा हाम्रो आइसिसीको निवर्तमान अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यू, यहाँको एनसिसीको अध्यक्षज्यूहरू लगायत विभिन्न बौद्धिक वर्गहरू चाहिँ रहेर एउटा चाहिँ सल्लाहकार समिति र एउटा कमिटी बनाएको छ। हामीले अब यो कमिटी थ्रु अब कसरी हुनसक्छ, यदि आवश्यक परेको बेलामा हामीले विमान नै चार्टर गरेर लिन सक्ने अवस्था रहन्छ कि रहँदैन, यसमा सम्बन्धित निकायले भनौँ राजदूतावासले नेपाल सरकारसँग कसरी चाहिँ कोअर्डिनेट गर्न सक्छ भन्ने कुराहरूमा हामी एकदमै डे टु डे टचमा छौँ। जनकजी, जस्तो अब समस्या त त्यहाँ धेरै छन्, त्यो हामीले अब यहाँबाट मात्र मनन गरेर मात्र हुने स्थिति त नहोला होइन। यहाँहरू जुन हिसाबले लागि परिरहनु भएको छ, जुन क्रियाकलापमा यहाँहरूको जुन सहभागिता छ यसले एउटा पूर्णता पाओस्, हामी यही चाहन्छौँ। र अब हाम्रो तपाईँसँगको निर्धारित समय सिद्धिन आँटेको छ। आगामी दिनमा अझ हामी अन्य आयामबाट पनि यहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ, त्यहाँको जानकारी श्रोतामाझ दिने कोसिस गर्नेछौँ। अहिलेलाई हाम्रो आम श्रोतालाई जो नेपालमा अनि संसारभरि हामीलाई यति बेला सुनेर बसिरहनु भएको छ, उहाँहरूलाई तपाईँ जापानको विशेष सन्देश के दिनुहुन्छ? धन्यवाद। मैले जापानवासी नेपाली समुदाय लगायत संसारभर छरिएर रहनुभएका र नेपालमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अहिलेसम्म यो चाहिँ अमेरिका जस्तो एउटा त्यत्रो संसारकै नम्बर 1 इकोनोमी पनि हरेक हिसाबले ठुलो देश, सम्पन्न देश पनि अहिले यो क्राइसिसबाट एकदम उथलपुथल भइरहेको अवस्था छ। त्यस्तै युरोपहरू त्यही अवस्था छ होइन। त्यसैले हामी भनेको यसको र अहिलेसम्म आधिकारिक यसको कुनै पनि औषधिहरू ननिस्किरहेको अवस्थामा सबभन्दा ठुलो चाहिँ भनेको हामी आफूलाई सिक्योर गर्नु हो। त्यसैले हामीले यसका हाम्रो सोसियल जस्तो मानव एउटा सोसियल डिस्टेन्सिङ भन्ने कुरा धेरै आइरहेछ। यो भनेको हामी त्यति पब्लिक रूपमा ग्यादरिङ नचाहिने ठाउँहरूमा हामी चाहिँ गेट टुगेदर नगरौँ। अहिले आवश्यक चाहिने बाहिर हिँड्नु नगरौँ। अहिले त्यो नेपालमा पनि त्यही भइरहेछ, जापानमा पनि हामीले त्यही नै फलोअप गरिरहेको छौँ होइन। त्यसैले चाहिँ फलो गरिरहेछौँ। त्यसैले सम्पूर्णलाई के भन्न चाहन्छु भने आफू सुरक्षित रहनुहोस्, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्, आफ्नो सोसाइटीलाई सुरक्षित बनाउन कोसिस गरौँ र आवश्यक भन्दा बढी चाहिँ हिँडडुलहरू नगरौँ म त्यही भन्न चाहन्छु। र अर्को कुरा अब सम्बन्धित निकाय, सम्बन्धित देश, सम्बन्धित राष्ट्र र सम्बन्धित निकायबाट आएका आधिकारिक सूचनाहरूलाई हामीले फलो गरौँ। अहिले चाहिँ अलिकति सोसियल मिडिया अलिकति चिप भइरहेको अवस्था पनि छ। हामीले नचाहिने मिडियाहरूलाई धेरै फलो गरेर हुन्छौँ, त्यस्तो बानी नराखौँ। आधिकारिक जस्तो तपाईँको WHO छ, तपाईँ बस्ने कन्ट्रीको तपाईँको स्वास्थ्य मन्त्रालय हुनसक्छ, त्यहाँको आधिकारिक मिडियाहरू हुनसक्छन्, त्यस्तोबाट आउने मिडिया सूचनाहरूलाई आधिकारिक सूचना स्पेसली कोभिड-19 को बारेमा त्यसलाई फलो गरौँ। हामी नेपालीहरू धेरै हल्का भएर आफ्नो सोसियल मिडियाहरूमा विभिन्न कुराहरूलाई हामी आधारहीन समाचारहरूलाई पनि फलो गर्दाखेरि हामीमा चाहिँ एउटा छुट्टै खालको मानसिक असर पनि पर्न सक्ने हुन्छ। त्यसैले यी कुराहरूलाई ध्यान दिउँ भन्दै सबै सुरक्षित। यहाँलाई म लास्ट टाइम अर्को एउटा प्रश्न पनि सोध्न खोजेँ। हुन त यो अब सान्दर्भिक होला कि नहोला, तै पनि जाँदा एउटा प्रश्न सोधिहाल्छु म। कोरियामा रहनुभएका सम्पूर्ण नेपालीहरूले, त्यहाँ जति पनि कार्यरत हुनुहुन्छ नेपालीहरूले एउटा किट नेपाललाई पठाउनु भएको छ होइन। हुन त यो विषम परिस्थितिमा, यस्तै गाह्रो साह्रो बेलामा नेपाल आमाले नेपाली छोराछोरीहरूबाट अपेक्षा गर्ने चिजहरू होलान्। जापान एनआरएनए को केही त्यस्तो योजना छ?
जापान एनआरएनए को त्यस्तो कुनै योजना छ यो अहिलेको अवस्थामा राष्ट्रलाई केही जुन हामीसँग छैन नि प्राविधिक पूर्वाधारहरू जस्तो टेस्टिङ किट्सहरू छैनन् भनौँ न लगायत विभिन्न चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू छैनन् त्यस्तोको लागि केही प्रयास भइरहेको छ कि जस्तो कोरियन एनआरएनले चाहिँ नि केही समय अगाडि मात्र ठुलो सङ्ख्यामा टेस्टिङ किट्स लगायत अन्य आवश्यकीय उपकरणहरू पठाएको थियो त्यस्तै केही भइरहेको छ कि जापानमा भनेर बुझ्न खोजेको मात्र जाँदै यो मैले जहाँसम्म हजुरको कुरा क्वेसनलाई यसरी लिएँ मेरो सायद मेरो प्रब्लम हो कि हो यो जापान अन्य कोरिया अन्य एनसिसीहरूले धेरै मेडिकल इक्विपमेन्टहरू चाहिँ प्रोभाइड गरेको छ जापानले के गरेको छ भन्ने सोध्नु त्यसमा म के भन्न चाहन्छु भने हजुर म त्यसमा के भन्न चाहन्छु भने अलिकति यो चाहिँ हरेक देशमा अनुसार चाहिँ फरक पर्ने हुने भयो हुनाले तपाईँ हामी सबैलाई थाहा नै छ कि तपाईँको जापान जस्तो देशमा जहाँ चाहिँ म्यानुफ्याक्चरिङ कस्टहरू यस्तो इक्विपमेन्टहरू स्पेसली खास गरी मेडिकल इक्विपमेन्टहरू लगायतको वस्तुहरूलाई चाहिँ इक्विपमेन्टहरूलाई प्रडक्सन गर्दाखेरि नै एकदम हाई कस्ट पर्ने भएको हुनाले नै जापानले नै अरू देशबाट बनाएर ल्याउने गरिरहेछ त्यो हामीलाई थाहै छ अर्को कुरा जापानमा नै आफै यहाँको अवस्था जापान गभर्मेन्टले चाहिने जस्तो अवस्था सबै यसको यो कोभिड-19 सम्बन्धीको जुन इक्विपमेन्टहरू छ त्यो नै इनफ रूपमा चाहिँ छ कि छैन भन्ने कुरा हामीलाई पनि आफै एउटा चाहिँ एउटा अनभिज्ञ हुनुहुन्छ कौतूहलता कुरा भइरहेछ त्यसैले एनआरएन जापानले जापानबाट सामान खरिद गरेर किन के पठाउन सकेन भन्ने कुरामा चाहिँ अलिकति हामी सम्पूर्ण मलाई सुनिराख्नु हुने सम्पूर्ण एनसिसी साथीहरू र सम्पूर्ण देश नेपाली दाजुभाइ दिदीबहिनी के भन्छु भने जापान भनेको अलिकति फरक खालको देश भएको हुनाले हामीसँग फेरि हामी एनआरएन त्यतिकै पनि त्यति ठुलो धनी संस्था चाहिँ होइन हेर्नुहोस् हामी भनेको एउटा भोलिन्टियर संस्था हो तपाईँ हामी हाम्रो सदस्यहरूबाट उठाएको लेबीहरू हामीले राखेर हाम्रो चाहिँ फन्ड रेज गर्ने हो संस्था हो त्यसैले हाम्रो कुनै इन्कम सोर्सहरू पनि नभएको अवस्थामा हामीले पनि कोसिस गर्यौँ यहाँ होइन नगरेको होइन यहाँ कुनै हामीले त्यस्तो किसिमको इक्विपमेन्टहरू प्राप्त गर्न सक्छौँ भनेर विभिन्न आधिकारिक निकाय म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग कोसिस गर्यौँ तपाईँलाई यही कुरा भन्दै गर्दाखेरि मैले एउटा कुरा भन्न चाहन्छु जापानकै नागासाकी युनिभर्सिटीमा युनिभर्सिटीले एउटा चाहिँ प्रोडक्ट गरेको यो चाहिँ यो टेस्टिङ किट एउटा छ जहाँ चाहिँ हाम्रै यो चाहिँ कोरोना सहयोग संयन्त्रको एकजना सदस्यजी हुनुहुन्छ त्यहाँ बस्ने उहाँको मिसेस पनि त्यही युनिभर्सिटीको प्रोफेसर भएको हुनाले डाक्टर भएको हुनाले उहाँले चाहिँ 10वटा किटहरू लिन कोसिस गरिराख्नु भएको छ त्यो प्रोसेसमै छ अहिले त्यो भनेको किट भनेको एउटा सानो एउटा सस्तो नभएर एउटा किटले चाहिँ एकैचोटि 90वटा स्याम्पल टेस्ट गर्न सक्ने र त्यो चाहिँ 20 मिनटमा सबैको रिपोर्ट निकाल्न सक्ने खालको त्यो कुरा छ त्यो हाम्रो एमबिसी र एनसिसीसँग हामीले छलफल गरेर अगाडि बढिरहेछौँ हेरौँ कहाँसम्म सम्भव छ कुरा एनआरएन जापानले आइसिसी मार्फत 5 लाख नगद रुपियाँ नेपाल प्रधानमन्त्री राहत कोष मार्फत दिने भनेर कमिट गरेका छौँ त्यो हाम्रो चाहिँ हामीले दिनलाई तयार छौँ होइन त्यो पनि अब नेपाली जनताहरूलाई थोरै भए पनि सहयोग होस् भन्ने हाम्रो चाहिँ चाहना हो सर हुन्छ यहाँको अमूल्य अभिव्यक्ति अनि समयका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ थ्याङ्क यू भेरी मच तपाईँहरूलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो धन्यवाद हस् नमस्ते श्रोता सुनिहाल्नुभयो यति बेला हामीसँग हुनुहुन्थ्यो एनआरएनए एनसिसी जापानका जनरल सेक्रेटरी जनक विक्रम साई जापानमा के कस्तो भइरहेछ नेपालीको परिस्थिति के कस्तो छ र जापान एनआरएनएले के गरिरहेको छ र जापानमा रहेका अन्य नेपाली कम्युनिटीहरूले के कस्तो गरिरहेका छन् र नेपाली कतिको सुरक्षित छन् र आगामी दिनमा के कस्तो अवस्था हुन सक्छ र त्यसका लागि के कस्तो तयारी भइरहेको छ यिनै विषयमा हामीले छलफल गरौँ र मैले केही समय अगाडि एनआरएनए एनसिसी जापानका जनरल सेक्रेटरी जनक विक्रम साईसँग त्यहाँको वस्तुस्थितिको विषयमा र एनआरएनए जापानले के क्रियाकलाप गरिरहेको छ र आम नेपालीको अवस्था के कस्तो छ र जापानबाट हामीले के सिक्ने भन्ने विषयमा केही चर्चा गरेको थिएँ भने अब हामी जापानमा रहेको नेपालीहरूको परिस्थितिलाई यो जुन एउटा कोरोना भाइरससँग लड्ने एउटा समिति बनाउनु भएको छ कोरोना भाइरससँग लड्ने समितिसँग भनौँ कोरोना भाइरस मिटिगेसन कमिटीमा जो कोअर्डिनेटरका रूपमा हुनुहुन्छ र यो टिमको एउटा फोकल पर्सन हुनुहुन्छ एलिजा केसी जो पब्लिक हेल्थसँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ उहाँलाई प्रस्तुतिमा स्वागत गर्दैछु नमस्ते एलिजाजी नमस्ते सुशीलजी लगायत अहिले यो एफएम सुनिरहनु भएको सम्पूर्णमा हजुर आराम हुनुहुन्छ हजुर आरामै छु के छ तपाईको वरिपरि तपाईँ कुन शहरमा बस्नुहुन्छ मैले यो त सोध्नै बिर्सेको रहेछु म टोकियोमा बस्छु हजुर टोकियोमा करिबन 4 करोड जनसङ्ख्या छ हैन हजुर
के छ अहिले अब जापानको मुख्य राजधानी भनौँ न मुख्य सहर टोकियोको स्थिति चाहिँ के छ? जापानको विषयमा त हामीले केही समय अगाडि जानकारी लियौँ, टोकियोको स्थितिको विषयमा के भन्नुहुन्छ तपाईँ अहिले? टोकियोको स्थिति पनि अहिले एकदम भयावह नै छ होइन। जसरी अरू कन्ट्रीहरू युएस युके होइन त्यहाँको मुख्य सहरहरूमा जसरी फैलिरहेको छ त्यस्तै गरेर टोकियोमा पनि त्यही नै कन्डिसन छ। दिनौदिन केसेसहरू बढिरहेको छ होइन। हजुर। र मान्छेहरू त्रासमा छन्। एउटा मेडिकल एक्सपर्ट पनि हुनुहुन्छ, पब्लिक हेल्थसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ तपाईँ। के हो यो तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? के होला? पेन्डेमिक भनेको छ, महामारी भनेको छ होइन, भाइरस भनेको छ, के एउटा सर्वसाधारण व्यक्तिले यसलाई कसरी बुझ्ने? यसलाई सर्वसाधारणले बुझ्ने भनेको चाहिँ अब जस्तै हामी नेपाली कम्युनिटीले स्पेसली है हजुर बुझ्ने यो चाहिँ एउटा सरुवा रोग भन्छौँ हामी होइन। एकले अर्कालाई छोएर अथवा आछ्युङ गर्दाखेरि त्यो छिट्टाले अथवा कसै इन्फेक्टेड मान्छेले छोएको सर्फेसहरू छुँदा पनि सर्ने र सर्दाखेरि भाइरस एकअर्कामा ट्रान्समिट हुने हो होइन। र त्यसले चाहिँ पछि गएर जसमा ट्रान्समिट हुन्छ जसको स्वास्थ्य स्थिति अलरेडी कमजोर छ होइन, हामी इम्युनोसप्रेस्ड भन्छौँ, जसको चाहिँ रोगसँग लड्ने क्षमता कम छ, उहाँहरूलाई चाहिँ यो भाइरसले चाहिँ सास प्रश्वासमा चाहिँ अप्ठ्यारो बनाइदिन्छ हजुर होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम मान्छेहरू जसमा यो भाइरस देखिन्छ उहाँहरूलाई चाहिँ अहिले भेन्टिलेटर चाहिन्छ। पुरै विश्वमा भेन्टिलेटर कमी भइरहेछ भन्ने कुराहरू न्युज आइरहेछ नि। हजुर यो कुरा चाहिँ यही नै हो कि इन्फेक्टेड हुन्छन्, उनीहरूको सास प्रश्वास प्रणालीमा एफेक्ट गर्छ, जसले गर्दा राम्ररी सास फेर्न पाउँदैनन्, अक्सिजनको कमी हुन्छ र एकदम नराम्रो केसमा अब मान्छेको मृत्यु पनि हुन्छ होइन। हजुर। तपाईँ एज अ मेडिकल एक्सपर्ट तपाईँ आफै पनि यो सेवाको लागि जापानमा चाहिँ कार्यरत हुनुहुन्छ। सँगसँगै त्यो मात्र होइन कि एनआरएनएले जुन किसिमको एउटा चाहिँ कमिटी बनाएको छ त्यो कमिटीको एउटा मुख्य व्यक्तिको रूपमा हुनुहुन्छ, त्यसको संयोजक हुनुहुन्छ होइन। एउटा कम्युनिटी झन्झनै 1.5 लाख जति नेपालीहरूको एउटा जिम्मेवार व्यक्तिको रूपमा एउटा स्वास्थ्य सेवकको रूपमा तपाईँ त्यहाँ चाहिँ सबैलाई सेवा दिइरहनु भएको छ आफ्नो समिति मार्फतबाट। के छ अहिले नेपालीहरूको? मलाई केही समय अगाडि जनकजीले जानकारी दिनुभयो अनुसार 3 जना इन्फेक्टेड हुनुभएको थियो, जसमध्ये 1 जना चाहिँ रिकभर भइसक्नु भएको छ, 2 जना हस्पिटलाइजै हुनुहुन्छ भनेर भनिरहनु भएको थियो। यसको असर नेपाली कम्युनिटीमा के कस्तो देखिरहनु भएको छ यहाँले? अहिले चाहिँ कस्तो छ भने अब हामी नेपालीमा त जम्मा 3 जनालाई देखिएको, त्यो पनि 1 जना रिकभर भइसक्नु भयो होइन। र 2 जना जो हुनुहुन्छ उहाँहरूको नि सिम्पटम्स एकदम माइल्ड सिम्पटम्स छ। उहाँहरू जुन हस्पिटलाइज हुनुभएको छ हामी रेगुलर फलोअपमा हुन्छौँ होइन, अनि उहाँहरूको कन्डिसन आत्तिनुपर्ने कन्डिसन छैन। तर मेन मान्छेहरू किन आत्तिरहनु भएको छ भन्ने चाहिँ धेरैजना आफ्नो सराउन्डिङमा जति पनि इन्फेक्टेड मान्छेहरू छन् उनीहरूको सङ्ख्या बढिरहेको छ क्या हामी नेपालीमा भन्दा पनि। र जापानको केसमा हेर्ने हो भने चाहिँ जापानमा चाहिँ अहिले भर्खरै एउटा युनिभर्सिटीले गरेको रिसर्च अनुसार हामी नर्मल 12 जनामा पनि 1 जनामा चाहिँ यो भाइरस छ भनेर उसले त्यो रिसर्चले चाहिँ एउटा कन्क्लुजन निकालेको छ। त्यो चाहिँ नि सुतिरहेको अवस्थामा होला हामी भित्र हैन त? हजुर अफ कोर्स। हजुर त्यसको मतलब चाहिँ यसको रिस्क एकदमै धेरै छ के। र अर्को कुरा चाहिँ अहिले जापानमा जति पनि केसेसहरू आइडेन्टिफाइड भएको छ होइन, हजुर त्यो मध्ये मोर देन 40% केसेसहरू चाहिँ अननोन रुटबाट ट्रान्समिट भएको छ के, जसको चाहिँ कहाँबाट कसरी लाग्यो त्यो मान्छेलाई भन्ने कुनै पनि स्रोतै छैन होइन। हजुर हजुर हजुर। यसको मतलब के हो हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हामी नर्मल्ली बस्दा पनि हामीमा रिस्क एकदम धेरै भइसकेको छ अहिले। ओके। यसलाई चाहिँ अहिले त्यसरी र त्यही रिस्क धेरै भएको कारणले गर्दा मान्छेहरू एकदमै त्रसित छन्। ओके। है अब घरबाट बाहिर निक्लिँदैमा अब कसैसँग बोल्न पनि डराउने होइन, सुपरमार्केट जानु पर्यो खान सबैलाई परिहाल्छ होइन, त्यो केही सामान किन्न जाँदाखेरि त्यही किनेर ल्याएको प्याकेटमा पनि हुन्छ कि। यो त हामीलाई हाम्रै यही देशमा पनि हजुर
यहाँहरूको त विकसित राष्ट्र भयो एउटा भनौँ न। अब हामी जुन एउटा विकासोन्मुख राष्ट्र गरिब देश भन्छौँ नि हामी होइन, यिनै पनि हामीलाई त्यो किसिमको त्रास छ। यो संसारभरि नै भएको त्रास होला। समग्रमा मैले यहाँलाई सोध्न चाहेको चिज चाहिँ नि जस्तो एनआरएनए जापानको तपाईँ एउटा चाहिँ नि यो रोगसँग लड्ने एउटा समिति जुन निर्माण गरेको छ, मिटिगेसन कमिटीको, कोरोना भाइरस मिटिगेसन कमिटीको एउटा कोअर्डिनेटर हुनुहुन्छ, फोकल पर्सन हुनुहुन्छ। सो तपाईँहरूले त्यहाँ के बेस्ट प्र्याक्टिस के अप्लाई गरिरहनु भएको छ? खालि सचेतना मात्र दिने अभियान हो कि अन्य क्रियाकलाप पनि छ तपाईँहरूको टिमको? अहिले हाम्रो फर्स्ट प्राइमेरी पर्पस भनेको यो कमिटीको चाहिँ हजुर राइट इन्फर्मेसन राइट पिपललाई दिने हो एट राइट टाइम। ओके हजुर, मेन अहिले हामीलाई चाहिएकै नै त्यही हो जस्तो लाग्छ मलाई होइन। हजुर, र राइट इन्फर्मेसन दिएर, जस्तै कि यहाँ जापानमा बस्नु भएको मान्छेको समस्या भनेको चाहिँ उहाँहरूलाई ल्याङ्ग्वेज प्रब्लम छ ओके होइन, अनि यहाँको मेडिकल केयर सिस्टमको बारेमा केही पनि जानकारी छैन, थाहा छैन, नीति नियम थाहा छैन। उहाँहरू कतिजना सायद डराएर बसिरहनु भएको छ क्या सिम्पटम्स भए पनि। हजुर, कति त अब इलिगल हुनुहुन्छ होला, लुकेर बसिरहनु भएको होला। हजुर हजुर, अफकोर्स कतिको भिजा स्टेटस राम्रो छैन होइन, कतिजना टुरिस्ट भिजामा हुनुहुन्छ, उहाँहरूको हेल्थ इन्सुरेन्स छैन। सो यसले अब मेडिकल कस्ट हाई आउने हो कि त्यो डरले पनि धेरैजना अगाडि नआउनु भएको जस्तो कन्डिसन छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको मेन पर्पस भनेको चाहिँ राइट इन्फर्मेसन फ्लो गर्ने हो कि यहाँको केयर सिस्टम कस्तो छ, इन्सुरेन्सले कति कभर गर्छ होइन, र ग्रास रुट लेभलमा यहाँ जति पनि नेप्लिज कम्युनिटी हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ कसरी यो जापानले चाहिँ ओगटेको छ, यो कोभिड-19 जुन जापानले आफैले जुन मेडिकल केयर सिस्टम बनाएको छ एउटा होइन, त्यसमा इमिग्रेन्ट्सहरूलाई कसरी कभर गरेको छ भन्ने कुरा हामीले यो न्युज फ्लो गर्ने हो अहिले चाहिँ मेन भनेको। र यसमा अब पर्सनली हामी सजेसन्सहरू, हामीलाई कन्ट्याक्ट्सहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई सजेसन्सहरू दिने ओर्ने कामहरू त हामी कन्टिन्यू गरि नै रहेका छौँ। हजुर एलिजाजी, जस्तो अब तपाईँहरूले एउटा समिति नै बनाएर, यो हुन त अघि मलाई तपाईँको महासचिवले पनि जानकारी गराइसक्नु भएको छ, यो संसारभरि रहेको एनआरएनएले आइसिसीले विशेष गरी यो जति पनि नेसनल कोअर्डिनेसन काउन्सिल कमिटी जति पनि बनाएको छ उनीहरूलाई यो निर्देश पनि दिएको छ एउटा फोकल पर्सन चाहिँ डिजाइन गरेर उसको आधारमा त्यहाँ क्रियाकलाप गर्नु भनेर। अब तपाईँ त्यहाँको फोकल पर्सन हुनुहुन्छ, तपाईँले अहिले आँट्नु भएको क्रियाकलापको हामी सफलताको कामना पनि गर्छौँ र हामीसँग भएको निर्धारित समय एकदमै कम छ। अहिले हाम्रो समाचारको समय हुन आँटिसकेको हुनाले हामी फेरि पनि अन्य प्रस्तुतिहरूमा तपाईँसँगको सम्पर्कलाई हामी जोड्ने कोसिस गर्छौँ र त्यहाँको जानकारी लिने। अहिलेलाई चाहिँ तपाईँ एउटा चाहिँ फोकल पर्सनको नाताले, एउटा नेपालीको पनि नाताले आम नेपालीलाई जापानमा, नेपालमा अनि संसारभरि छरेर बसिरहनु भएका नेपालीलाई यो महामारीबाट बच्नका लागि के सन्देश दिनुहुन्छ छोटो मिठो? अहिले मैले दिने सन्देश भनेको एकदम छोटो एकदम राम्रो भनेकै हजुर, सबसे पहिला भने सही जानकारी लिनुस्, राइट इन्फर्मेसन हैन, हजुर, राइट इन्फर्मेसन लिनुस् हजुर, र सकेसम्म घरमा बस्नुस्। यदि मिल्दैन भने काममा जानुभयो भने पनि राम्ररी डिसइन्फेक्टेन्ट युज गर्ने हैन, हात धुने। हजुर, अहिलेको यो कुराहरू एकदम सानो सानो लाग्छ र सबैलाई थाहा पनि छ, तर पनि मान्छेले गरिरहनु भएको छैन हैन। र नेपालको केसमा भन्नुहुन्छ भने अहिले लकडाउनमा छ नेपाल हैन, लकडाउनमा छ, तर पनि यहाँ न्युजहरूले हजुर न्युजले देखाइरहेको हुन्छ कि कतिजना बाहिर निक्लेर हैन पुलिसहरूले पुरा लाठीचार्ज गरिरहेको होइन। त्यो लाठीचार्ज आजभन्दा 2 हप्ता जस्तो अगाडि नै हो क्या अरे, जब पत्रकारहरूले ती दृश्यहरू, ती चाहिँ नि अवस्थाहरू जस्ता तस्तै बाहिर लिएर सकेपछि प्रहरीहरू सचेत भइहाल्नु भयो। अहिले सचेत भएको कारणले गर्दाखेरि सायद लकडाउनमा हिँड्ने व्यक्तिहरूलाई त्यति मतलब पनि नगरिरहेको हो कि भन्ने दृश्य देखिन्छ। लकडाउनलाई इफेक्टिभ बनाऊ भन्छु म है। हजुर, अहिले 1 महिना तपाईँ घर बस्नुभयो भने यो रोगलाई हामीले लड्नलाई सायद अलि टाइम पाउँछौँ कि होइन। हाम्रो साइन्टिस्टहरू जति पनि भ्याक्सिन्सको लागि काम गरिरहनु भएको छ उहाँहरूले यो भ्याक्सिन इन्भेन्ट गर्ने टाइम पाउनुहुन्छ। हजुर, सो त्यसको लागि चाहिँ हामी सबैजनाले चाहिँ घरमा बसेर काम गर्ने, अब टेलिवर्क गरेर हुन्छ कि होइन, हजुर, कसरी हुन्छ सकेसम्म आफूलाई हिँडुल गर्नबाट चाहिँ रोक्नुस् र आफ्नो सुरक्षा आफै गर्ने हो। सो राइट इन्फर्मेसन राइट ठाउँबाट लिनुस्, दूरी कायम गर्नुस् हैन, दूरी कायम गर्नुस्। सोशल डिस्टेन्सिङको कुरा भनेको घरमा बस्नुभयो भने त यतिकै आफै पनि एप्लाई भइहाल्छ। सही कुरा। यहाँको यो अमूल्य समय अनि जानकारीका लागि यहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। आगामी प्रस्तुतिमा फेरि पनि यहाँको यो चाहिँ जुन किसिमको अनुभव हामी जोड्ने कोसिस गर्नेछौँ। अहिलेलाई भने हामी बिदा माग्दछौँ।
हजुर हस् धेरै धेरै धन्यवाद हजुरलाई र सुनिदिनु हुने सबैलाई। हस् त धन्यवाद छ एलिजाजी। नमस्कार। नमस्कार, उहाँ हुनुहुन्थ्यो एलिजा केसी जापानबाट। एनआरएनए जापानले जुन कोरोना भाइरससँग लड्नका लागि एउटा समिति बनाएको छ, त्यो समितिको मुख्य व्यक्ति हुनुहुन्छ, संयोजक हुनुहुन्छ। र श्रोता, हामीले सक्नेसम्मको जानकारी जापानको विषयमा यहाँलाई दिँदै आइरहेका छौँ र आज विशेषतः जापानमा रहनुभएका नेपालीहरूका मुख्य व्यक्तिहरू, मुख्य सन्देशवाहकहरूसँगै हामीले केही चर्चा गऱ्यौँ। जापानमा के कस्तो अवस्था छ, जापान जस्तो मुलुक पनि के कसरी त्रसित भइरहेको छ भन्ने कुरा हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। निर्धारित समय सिद्धिसकेको हुनाले आफ्ना अन्ततोगत वैचारिक प्रस्तुति यहाँहरूमाझ दिन सकिन। प्राविधिक मित्र सुरेन, सनत अनि रमेशलाई धन्यवाद दिँदै म प्रस्तुता सुशील राउत बिदा हुन्छु। यसपछि क्यापिटल एफएममा टाइम चेक अनि न्युजको पालो। नमस्ते, ह्याभ ए वन्डरफुल डे अहेड।